मेरो आज मैले तपाईहरुलाई यस भिडियोमा क्यारेक्टर क्रिएटरमा हामीले ओल्ड क्यारेक्टर कसरी बनाइन्छ भन्ने कुरा चाहिँ गर्ने छु। त्यसको लागि सुरुमा मैले हेडसेटलाई ओपन गर्छु क्यारेक्टर क्रिएटर भित्र र प्रो मोडबाट यसलाई यहाँबाट एउटा इमेज चुज गर्छु। त्यसपछि यो इमेजलाई लोड गरिसकेपछि मैले फिमेल चुज गर्छु र तलबाट ओल्ड चुज गर्छु। त्यसपछि जेनेरेट यसले अलिकति टाइम लिन्छ। त्यसपछि यो जेनेरेट भएर रेडी हुन्छ। अब ध्यान सक्नुहुन्छ साथीहरू, क्यारेक्टर बन्न रेडी छ। हाम्रो क्यारेक्टर बन्न रेडी भइसक्यो र यसलाई एकपटक हाई क्लोज गरेर हेर्छु। हाई क्लोज अलिकति नराम्रो आएको छ र तलपट्टि यो पिक्चरको एसी पनि छ। त्यसको लागि सुरुमा मैले अटो मोडबाट ट्राई गर्छु एकपल्ट। ओके, यसलाई अटो मोडमा जेनेरेट गरिदिन्छु र अटो मोडमा यो जेनेरेट भइसक्यो। त्यसपछि मैले यसको हेयरलाई डिलिट गरिदिन्छु र अब यसको तपाईँको कलर पनि अलिकति थोरै आएको छ, यति केही हुँदैन। यसको आई क्लोज गरेर हेर्छु। अलिकति आई क्लोजमा पनि राम्रो आएको छैन। यसलाई तलबाट यहाँबाट मैले म्याक्सिमम् आइलिड फिलमा क्लिक गरेर अपडेट स्किन टेक्सचर गरिदिन्छु। त्यसपछि अलिकति राम्रो आइलिड क्लोज भइरहेछ र अब चाहिँ यसलाई यहाँबाट आफ्नै अनुसारको मर्फबाट अथवा मर्फ स्लाइडरबाट तपाईँहरूले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। यसरी आफ्नै अनुसारको क्यारेक्टर बनाउन सक्नुहुन्छ र तपाईँलाई सबै मन पऱ्यो भने अब हेयर कलर पालो। हेयरको लागि पनि मैले कन्टेन्टमा सेभ गरेको हेयर कस्टममा सेभ गरेको हेयर राखिदिन्छु। एउटा यहाँबाट हेयर चुज गर्छु हेयर आइसकेपछि हेयरलाई सेलेक्ट गरेर म यहाँ मेटेरियल्स ट्याबमा आएर यसलाई राइट क्लिक गर्छु एडजस्ट कलर र यसको ब्राइटनेसलाई बढाउँछु। सेभेन्टी फाइभ राख्छु, यसलाई चाहिँ 49। त्यसपछि अर्को टेक्सचरमा हेर्छु, यसलाई पनि राइट क्लिक एडजस्ट कलर 75 र यसमा चाहिँ कन्ट्रास्टमा चाहिँ 49। त्यसपछि यसलाई पनि एडजस्ट कलर एडजस्ट कलर 75 कन्ट्रास्टमा चाहिँ 49।
especially अब देखना सकना हमसे हमरो कैरेक्टर बनाए रेडी सा तो कैरेक्टर के लगे एयर पनी रेडी भाई से क्या कसा रेस्ट करे तो पहले अपने तरीका कैरेक्टर बना रहे से बना सकना हमसे यहाँ बटा यार लाइन मेरा एजेंस है जे प्रेस कर रहा सर यहाँ पर एडिटिंग कर सु गरी हमें अपने क्यारेक्टर बनाइन आज को वीडियो तब मन पे में लाइक शेयर कमेंट सब्सक्राइब करना नभूल्नु होला।